आदरणीय दर्शकबिन नमस्कार। एनएसडिटी स्टुडियोबाट प्रत्येक शनिबार यसै समय प्रत्यक्ष रूपमा प्रसारण हुने हङकङ नेपाली समाचार कार्यक्रमलाई विश्वका विभिन्न स्थानबाट हेरेर बसिरहनुहुने हाम्रा सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक स्वागत गर्दै यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म कार्यक्रम प्रस्तोता इन्द्रलोकसम यहाँहरूको समक्ष उपस्थित भइसकेका छौँ। वसन्त ऋतुको आगमन सँगसँगै नेपालमा चाडहरू भित्रिने क्रम सुरु भइसकेको छ। नेपाल एउटा बहुभाषिक, बहुधार्मिक, बहुजाति र विविधता र विभिन्न सांस्कृतिक सम्पदाको थाथलो रहेको राष्ट्र हो। त्यसो भएकोले गर्दा अहिले नेपाली हिन्दू धर्मावलम्बीहरूको महान चाडको रूपमा विजय दशमीको आगमनको पूर्व सन्ध्या भइरहेको छ। यो पूर्व सन्ध्यामा विभिन्न किसिमका मनोरञ्जनहरू गर्ने चलन चलिरहेको अवस्था छ। हङकङमा अहिले हामी नेपालीहरूको समुदायमा चाहिँ जुन यो आगमन सँगसँगै एकदमै रमाइलो रोमाञ्चित भइरहेको हामीले पाइरहेका छौँ। र यस्ता चाडहरू आउँदै गर्दाखेरि विभिन्न जातीय चाडहरू, विभिन्न सांस्कृतिक चाडहरू आउँदै गर्दाखेरि हङकङमा रहेका सम्पूर्ण नेपाली समुदायहरू एकमुष्ट रूपमा मनाउने गर्छन् अथवा सबै सामेल भएर मनाउने चलन चलिरहेको छ र यसमा सबैको सहभागिता भएको छ। तर एउटा कुरो यहाँनिर तपाईहरूलाई प्रश्नसँग राखौँ, हङकङमा अहिले पनि कोभिड-19 को जुन सङ्क्रमित आयातित बढिरहेको अवस्थाले गर्दा हङकङ सरकारले सामाजिक दूरीको कायमहरू नियन्त्रण गरिरहेको छ। हरेक रेस्टुरेन्टहरूमा पनि सङ्ख्याको अनुपात राखिएको छ। त्यो भेन्यूको औसत हेरेर चाहिँ त्यसमा कति प्रतिशत राख्न सकिन्छ त्यो मूल्याङ्कन यहाँहरूले अवश्य पनि गर्नुहोला। र दसैँको पूर्व सन्ध्यामा हामी आउँदै गर्दाखेरि खुसी हुनु स्वाभाविक रूपमा हो। र यहाँनिर मैले जोड्न खोजेको के भने हामी जुन त्यो दिन यति खुसी हुन्छौँ, मनाउने क्रममा हामी हर्षोल्लास भएर मनाउँछौँ। घरमा दीपावली पनि मनाउँछौँ, रोटी पकाउँछौँ अथवा विभिन्न किसिमका रमाइला प्रकारका कुराहरू, खानपिनका कुराहरू त छँदैछन्। साथसाथै रमाइलो कार्यक्रमहरू, नाचगान गर्ने क्रमहरू पनि निरन्तर रूपमा चलिरहेको अवस्था छ। पछिल्लो चरण चाहिँ हङकङमा केही मात्रामा नेपाली सामाजिक गतिविधिहरू अलिकति बाक्लो भए सँगसँगै मनोरञ्जनका क्रमहरू पनि चलिरहेको छ। साथसाथै अब नेपालको अहिले यो जुन चाड दसैँको पूर्व सन्ध्या भइरहेको अवस्थामा पनि सम्भवतः केही रेस्टुरेन्टहरू बुकिङ भइरहेको सम्म पनि हुनसक्छ। र यहाँनिर मैले जुन हामी मनोरञ्जन गरेर मनाइराख्दाखेरि घरमा पकाउने रोटीहरू पकाइन्छ, सेलरोटीहरू पकाइन्छ। अब यस्तोहरू जुन क्रमहरू चाहिँ हामी गर्छौँ त्यसमा अलिकति यहाँहरूले सावधानी अपनाउनु होला भनेर नै अहिले मैले यहाँनिर यो बारे यहाँ राखिरहेको छु। हङकङमा अलिकति एउटा समस्या छ, जुन समस्या यहाँका हङकङवासी सम्पूर्ण समुदायहरूले बेहोरिरहेको अवस्था पनि हो। किनभने हङकङमा आगजनी एउटा प्रमुख समस्याको रूपमा देखा परेको छ। अब हामीले हाम्रो घरमा अथवा हाम्रो फ्ल्याटमा, हाम्रो कोठामा अथवा हामीले दसैँलाई मनाउँदैछौँ, मनोरञ्जन गर्दैछौँ अथवा दियोहरू बालिराखेका छौँ अथवा क्यान्डल लाइटहरू बालिराखेका छौँ अथवा ट्युबलाइट, रङ्गीचङ्गी ट्युबलाइटहरू बाल्दै गरेका छौँ भने पनि यसमा अलिकति हाम्रा नेपाली समुदायका साथीहरूले सोच विचार गरेर आफ्नो वरिपरिको स्थान कस्तो छ र आफ्ना घर वरिपरिका अन्य समुदायहरूको स्थिति कस्तो छ र आफ्नो कोठा र फ्ल्याटमा मैले मनोरञ्जन गर्दाखेरि बाल्न सक्ने बत्तीहरू अथवा यो क्यान्डल लाइटहरू कतिको उचित छ, यो कुराहरू चाहिँ यहाँले अवश्य पनि सम्झेर सोचेर मात्रै हर्षोल्लास मनाउनु हुन हामी यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। र केही छेस्कोले मात्रै भोलि गएर एकदमै नराम्रो स्थिति सिर्जना हुनभन्दा अगावै यहाँहरूले चाहिँ एकदमै सचेत भएर यस्तो कार्यक्रमहरू गर्नुहुन हामी यहाँहरूलाई फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छौँ। र त्यस्तै अब मनोरञ्जनका कुराहरू भइसके त्यसमा चाहिँ अब दसैँ भन्ने बित्तिकै ठुलाबाट सानाहरूले टीका ग्रहण गर्ने अनि सानाहरूले पनि ठुलाबाट मान्यजन अथवा गुरुहरूबाट अथवा मातापिता लगायत अन्य
उच्च व्यक्तित्वहरूबाट टीका ग्रहण गर्ने एउटा राष्ट्रिय चाडको रूपमा चाहिँ यो मान्ने गरिएको छ। त्यस कारणले गर्दा त्यस दिन रमाइलो त अवश्य पनि हुन्छ। त्यो रमाइलो गर्ने क्रममा चाहिँ अलिकति यहाँहरूले सचेतना अपनाउनु होला। र अर्को कुरो, तपाईँ हामी बाहिर कतै जाँदै गर्दाखेरि गहना लाउने चलन पनि बढी मात्रामा छ। अब चाडको बेला हाम्रो नेपालीहरूले प्राय यही अवसरको रूपमा चाहिँ बढी मात्रामा गहनाहरू लगाएर हिँड्ने चलन, अथवा आफ्नो आफन्तहरू भेटघाट गर्ने, बाबुआमाकामा जाने अथवा माइतीकामा जाने, त्योभन्दा आफूभन्दा ठुलो नातेदारकोमा गएर चाहिँ मनोरञ्जन गर्ने, जाँदै गर्दाखेरि केही मात्रामा गहना लगाएर जाने चलन पनि छ। र यो गहनाहरू पनि तपाईँहरूले आफू सेक्युर नभइन्जेलसम्म नलाउनु होला। किनभने तपाईँ कुन ठाउँमा जाँदै हुनुहुन्छ, कस्तो लोकेसनमा जाँदै हुनुहुन्छ, त्यो पनि विचार गरेर गहना लगाएर हिँड्नु हुन यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। केही हप्ता अगाडि पनि हाम्रै नेपाली समुदायका महिला दिदी बहिनीहरूको घाँटीबाट कसै यो चोरहरूले चाहिँ खोसेर लगेको भन्ने कुराहरू आएको छ होइन। यस्तो किसिमको घटनाहरू चाहिँ निरन्तर रूपमा भइराखेका छन्। अब यसमा हङकङ सुरक्षित ठाउँ छ, तर तथापि यस्ता कार्यहरू चाहिँ भित्रभित्र भइरहेका छन्। त्यसप्रति चाहिँ यहाँहरू हामी सम्पूर्ण नेपाली समुदायले सचेतना अपनाउनु होला। र अर्को कुरो के पनि हो भने चोरहरूले चाहिँ यही दाउ छोपिरहेको अवस्था पनि हुन्छ र केही मात्रामा चाहिँ चोरहरूलाई थाहा भइसकेको छ अहिले अब नेपालीहरूको रमझम बाक्लो हुँदै हुन गइराखेको छ। यस्तो अवस्थामा उनीहरू चाहिँ निकै मजाले सजी सजाउ भएर हिँड्ने, रमझम गर्ने चलन बढेको छ भन्ने कुरोहरू चाहिँ यहाँ जो कोहीलाई पनि थाहा छ। राम्रो नेपाली समुदायलाई मात्रै नभएर यहाँका स्थानीय अन्य समुदायलाई पनि राम्रो जानकारी छ। त्यस कारणले गर्दा त्यस्तो मौकाहरू पर्खेर बसिरहेको यहाँ सजिलै देख्न सकिन्छ। र यस्तो मौका चाहिँ उनीहरूलाई दिनु भएन। यहाँहरू आफै सजग भएर सतर्कता भएर यो 2022को भनौँ 21को विजय दशमी चाहिँ हर्षोल्लास मनाउनु होला। किनभने हामी यो पूर्व सन्ध्यामा छौँ, तैपनि यहाँलाई यो विषय चाहिँ हामी निरन्तर रूपमा फेरि आउँदो दिनहरूमा पनि जानकारी गराउनेछौँ। सचेतना चाहिँ हाम्रो तर्फबाट निरन्तर रूपमा यहाँहरूलाई रहनेछ। र रमाइलो गरौँ, मनोरञ्जन गरौँ, आफ्नो सांस्कृतिक चाड, आफ्नो राष्ट्रिय चाडहरू पनि विदेशमा बसेर एकदमै मनाउँ। तर अहिले केही परिस्थिति अलिकति त्यति अनुकूल छैन, त्यसलाई पनि मध्यनजर गर्दै नेपाली चाडहरूलाई पनि हङकङमा राम्ररी मनाउन हुन म सम्पूर्ण हाम्रा नेपाली समुदायका साथीहरूलाई अपिल पनि गर्न चाहन्छु र सचेतना पनि हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी हङकङ नेपाली समाचारमा लाग्नेछौँ। ब्रेकपछि स्वागत छ। हङकङमा कोरोनाको स्थानीय क्षेत्रमा चाहिँ 0 छ, अथवा स्थानीय क्षेत्रबाट कसैलाई सङ्क्रमित भएको छैन। तर आयातित रूपमा दिनमा कहिले 7 जना, कहिले 3 जना, कहिले 2 जना जुन एयरपोर्टबाट भित्रिने क्रम चाहिँ भइरहेको देखिएको छ। र त्यस कारणले गर्दाखेरि यो आयातितको सङ्क्रमितको सङ्ख्या चाहिँ अहिलेसम्म हङकङमा जब कोभिड-19 सङ्क्रमित सुरु भयो त्यस पछाडि अहिलेसम्म आइपुग्दा र अहिले चाहिँ हालमा चाहिँ यो सङ्क्रमितहरू आयातितको सङ्ख्याहरू जोड्दै गर्दा हङकङमा जम्मा 12,218 जना चाहिँ सङ्क्रमित भएका छन् भने 213 जनाको मृत्यु भएको छ। मृत्युको स्थिति एकदमै स्टेबल कन्डिसन छ, किनभने अहिलेसम्म मृत्यु भएको छैन, निकै लामो समय भएको छ। र 0 स्थानीयमा चाहिँ एकदमै 0 केस छ अथवा स्थानीय सङ्क्रमित छैन। तर पनि यसो भनिरहँदाखेरि यहाँ छैन भनेर हामीले चाहिँ ढुक्क भएर बस्ने कुरो चाहिँ होइन। हामीले सतर्कता त अपनाउनै पर्छ। र अर्को कुरो, हङकङ सरकारले अझै पनि धेरै नियमहरू कडाउ गरिरहेको अवस्था छ। किनभने सङ्क्रमितहरू आइसकेपछि उनीहरू बस्ने रेसिडेन्टहरूमा चाहिँ अन्य रेसिडेन्टहरूलाई कोभिड PCR चेक गराउन भनेर चाहिँ अनिवार्य गराइएको छ। कसै कसै ठाउँमा लकडाउन गरेर त्यहाँका स्थानीयहरूलाई चाहिँ कोभिड-19 को PCR चेक गरेर हङकङ सरकारले अगाडि बढिरहेको अवस्था छ। अहिले भर्खरै मात्रै स्कुलहरूमा पनि धेरैभन्दा धेरै स्कुलहरूमा चाहिँ कोभिड
COVID-19 PCR चेक गर्न भनेर त्यो सर्कुलर जारी भइसकेको अवस्था छ। त्यस कारणले गर्दा हङकङ एकदमै अहिले एकदमै यो विषयमा चाहिँ सङ्क्रमित भएको छ। सङ्क्रमित विषयलाई चाहिँ लिएर चिन्तित छ, तर पनि यसलाई चाहिँ नियागमन गर्ने र यसलाई कडिकडाउ गर्ने काम चाहिँ निरन्तर रूपमा गरिरहेको यहाँ देख्न सकिन्छ। र अर्को के पनि हो भने जस्तो यो भर्खरै मात्रै हङकङको जुन इमिग्रेसनले चाहिँ मकाउ र चाइनाबाट आउनेहरूलाई चाहिँ फ्री क्वारेन्टाइन भनेर चाहिँ घोषणा गरिसकेको थियो, तर फेरि अहिले मकाउबाट आउनेहरूका लागि फेरि क्वारेन्टाइन बस्नुपर्ने नियम बनाइसकेको अवस्था छ। किनभने मकाउमा फेरि सङ्क्रमितको सङ्ख्या भेटिएको र त्यहाँ धेरै क्यासिनोहरूमा चाहिँ सङ्क्रमित सङ्ख्या फैलिएको कारणले फेरि मकाउबाट आउनेहरूका लागि हङकङमा क्वारेन्टाइन बस्नुपर्ने भनेर त्यो नियम पनि सार्वजनिक भइसकेको छ। यस्तो किसिमले अहिले हङकङ चलिरहेको छ। जे भए पनि यो वर्ष 2021 को अन्तसम्ममा अझै पनि केही मात्रामा खोकुलो हुने भन्ने कुरा चाहिँ कल्पना गर्न सकिँदैन र चाइना सरकारले पनि अझै पनि हङकङ सरकारले खोकुलो बनाउने यदि चाहने हो भने धेरै सेन्टरहरू जुन यो PCR को चेक गर्ने अथवा यो बडी चेक गर्ने यस मामलामा चाहिँ हङकङ सरकारले एकदमै धेरै कडिकडाउ गर्नुपर्छ भन्ने त्यो प्रकारको समाचार पनि आइसकेको छ। र अहिलेसम्म हङकङमा खोप लाउनेहरूको सङ्ख्या चाहिँ जम्मा प्रथम डोज चाहिँ 44,98,910 ले लगाएका छन् भने दोस्रो 41,94,327 जना। विशेष गरेर हामीले यो दोस्रो डोजको मूल्याङ्कन गर्दाखेरि हङकङमा 75 लाख भन्दा बढी जनसङ्ख्या छ। त्यसमध्ये पनि 41,94,327 जनाले मात्रै पहिलो र दोस्रो अथवा फुल डोज लगाएको स्केल छ। यसको चाहिँ अझै पनि हङकङमा 70% पुर्याउन निकै धौधौ परिरहेको देख्न सकिन्छ र 70% खोप लगाइसकेपछि मात्रै केही मात्रामा अलिकति सामाजिक वातावरणहरू घुलमिलहरूका लागि केही मात्रामा सहजता हुने भन्ने कुराहरू आइराखेका छन् र अब यो 70% पुर्याउनको लागि पनि अहिले गाह्रो भइरहेको देखिएको छ र तर अब यो अनिवार्य रूपमा पुर्याउनै पर्छ। त्यस पछाडि मात्रै हङकङमा केही मात्रामा सहजता हुन्छ भनेर भनिएको अवस्था पनि छ। र त्यस्तै जो खोप रेकर्ड अपग्रेड भनेर आइसकेको छ, जुन हामीले खोप लगाएका थियौँ, खोप लगाइसकेपछि त्यो पाएको एउटा कागज छ, प्रमाणपत्र, त्यो रेकर्ड छ, त्यो रेकर्डहरू चाहिँ अहिले अपग्रेड सिस्टममा गइसकेको छ र यो चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा उडान भर्नका लागि एकदमै अति आवश्यक छ। र यो तपाईँले अपग्रेड गर्नुभएको छैन भने आउँदो दिनहरूमा अक्टोबर 4बाट यो चाहिँ नियम लागू हुँदैछ हङकङमा। त्यो अपग्रेड भएको छैन भने तपाईँले होटल बुकिङ लगायत ट्राभल को लागि चाहिँ तपाईँले टिकट पाउन सक्नुहुन्न, किनभने यो नियम अक्टोबर 4बाट लागू हुँदैछ। जुन खोप प्राप्त गरेका छौँ त्यसमा हामीलाई हाम्रो जन्म दर्ता मिति र जुन त्यो महिला या पुरुष भनेर छुट्याइएको कार्डहरू अथवा पासपोर्ट जस्तै हुन्छ। यो पासपोर्टमा हाम्रो जुन एउटा व्यक्तिगत डाटा राखेको हुन्छ त्यस्तै तरिकाले यो खोपमा राख्ने भनेर भनिएको छ। त्यस कारणले गर्दा हामीले चाहिँ यसलाई अपग्रेड गर्नको लागि आई स्मार्ट हामीले डाउनलोड गरेका छौँ भने त्यसमा पनि अपग्रेड गर्न सक्नुहुनेछ। ई हेल्थ भन्ने सिस्टममा गएर पनि यहाँहरूले अपग्रेड गर्न सक्नुहुनेछ र कागजै प्रमाणपत्र तपाईँले लिन चाहनुहुन्छ भने जुन ठाउँमा तपाईँहरूले भ्याक्सिन लाउनु भएको थियो त्यहाँ गएर तपाईँहरूको आइडी प्रुफ र पुरानो कपी लगेर तपाईँहरूले अपग्रेड गर्न सक्नुहुनेछ र उनीहरूले त्यसको एक हप्ता पछाडि तपाईँहरूलाई अपग्रेड गरेको यो प्रमाणपत्र दिनेछन्। र अन्य अन्तर्राष्ट्रिय उडान गर्दै हुनुहुन्छ भने तपाईँले टिकट लिएर 2 हप्ता अगाडि जानुपर्नेछ र त्यस पछाडि तपाईँहरूलाई त्यो उडान भर्ने अनुमति दिनेछ। त्यो कार्डहरू अपग्रेड भएर तपाईँहरूलाई त्यस पछाडि सजिलो हुनेछ भनेर भन्न खोजिएको। यो पनि यहाँहरूले अपग्रेड गर्नु होला, यहाँहरूलाई यो जानकारी गराइयो। र त्यस्तै अलिकति अब हामी
यो जुन जानकारी साथसाथै फेरि हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि स्वागत छ फेरि पनि यहाँहरूलाई। अब अलिकति हामी चाहिँ हङकङको यो एउटा अहिले भर्खरै मात्रै भन्दा पनि यो हाम्रो केही एउटा राजनीतिसँग सम्बन्धित पनि केही समाचारहरू छन्। तर त्यसभन्दा पनि अहिले हङकङमा चाहिँ भर्खरै हिजो 1 तारिक जनवादी गणतन्त्र चिनको स्थापनाको 72औं अवसरमा चाहिँ नेसनल राष्ट्रिय दिवस सम्पन्न भएको छ। त्यसमा धेरैभन्दा धेरै प्रहरीहरूलाई चाहिँ तैनाथ गरिएको थियो, किनभने हङकङमा यो जुन जनवादी गणतन्त्र चिनप्रति अलिकति नेगेटिभ धारणा राख्नेहरूले चाहिँ आन्दोलन गर्छन् अथवा कतै प्रोटेस्ट गर्छन् कि भनेर उनीहरूलाई चाहिँ प्रोटेस्ट गर्न नदिनको लागि भनेर चाहिँ प्रहरीहरू चाहिँ एकदमै तैनाथ गरिएको अवस्था पनि थियो। र त्यति हुँदाहुँदै पनि केही मात्रामा प्रोटेस्टकारीहरू चाहिँ गिरफ्तार गरिएको भनेर समाचार आएको छ। 4 जना गिरफ्तार गरिएको भनेर समाचार आएको छ। र साथै लोकफूको फू मेइसान स्ट्रिटमा चाहिँ त्यहाँ जुन यो नेसनल राष्ट्रिय दिवसको दिन चिनको राष्ट्रिय झन्डाहरू फहराइरहेको ठाउँको झन्डाहरू चाहिँ च्यातेको जलाइएको भनेर समाचार पनि आएको छ। तर त्यसमा अहिलेसम्म कसैलाई गिरफ्तार गरिएको भनेको छैन। तर अनिवार्य अवश्य पनि उनीहरू गिरफ्तार हुनेछन्। त्यसकारणले गर्दाखेरि अहिले जे भए पनि जनवादी गणतन्त्र चिनको 72औं राष्ट्रिय दिवस सम्पन्न भइसकेको छ। र यो दिवसको पूर्व सन्ध्यामा भन्दा पनि सम्बोधन गर्ने क्रममा हङकङको चिफ एक्जिक्युटिभ क्यारी लामले जब यो 2019मा आन्दोलन भएको थियो, आन्दोलन ताका बृहत रूपमा यसको एकदम धेरै ठुलो र लामो समय आन्दोलन भएको थियो। त्यो आन्दोलन चाहिँ विदेशी भूमिबाट सञ्चालित र विदेशीहरूले चाहिँ यहाँ चलखेल गरेको भनेर चाहिँ आरोपहरू त्यति बेलै लाग्ने गरेको अवस्था पनि थियो। र त्योलाई चाहिँ अहिले क्यारी लामको सम्बोधनमा पनि त्यो आएको छ, किनभने अमेरिका अथवा यो पश्चिमा राष्ट्रहरूले चाहिँ हङकङको 102वटा जुन इन्टरनल मामलामा चाहिँ हस्तक्षेप गरेर अथवा यो आन्दोलनकारीहरूलाई उकासेको भनेर त्यस्तो किसिमको जुन एउटा बुदाहरू अथवा त्यो प्रमाणहरू चाहिँ पेश भएको पनि यहाँ समाचारमा आएका छन्। त्यसकारणले गर्दाखेरि जे जस्तो भए पनि विदेशी चलखेल अहिले एकदमै यहाँ अपराध मानिन्छ र राष्ट्रको विरुद्ध बोल्न अपराध मानिन्छ। र त्यस्तै अन्य गतिविधिहरू गर्न पनि अहिले एकदमै यसलाई नियन्त्रित गरिएको अवस्था छ। नयाँ राष्ट्रिय सुरक्षा नियम अन्तर्गत जति पनि यो पहिला आन्दोलनताका जुन सहभागी नेताहरू अथवा त्यस्ता नेतृत्वदायी भूमिका खेल्नेहरू युवा विद्यार्थीहरूलाई अहिले चाहिँ धरपकड भइराखेको छ। धेरैभन्दा धेरै अहिले जेलमा बसिरहेका अवस्था पनि छन् र कतिपयलाई चाहिँ अहिले मुद्दा मामला चाहिँ झेलिरहेको अवस्था छ। यो हङकङको पछिल्लो स्थितिको राजनीतिक हो यो। अनि तर जे भए पनि हङकङ सरकारले अहिले चाहिँ यो विभिन्न आन्दोलनकारीहरूलाई चाहिँ नियन्त्रण गरिरहेको अवस्था छ। र आउँदो दिनहरूमा चाहिँ अब यस्ता गतिविधिहरूलाई चाहिँ वाञ्छनीय रूपमा मानिनेछ र यस्ता गतिविधिमा चाहिँ संलग्न हुन पाइने छैन। यो एउटा अहिले रहेको छ। भर्खरै मात्रै राष्ट्रिय दिवस सम्पन्न भइसकेको छ। र त्यस्तै अहिले भर्खरै बिहिबार मात्रै एउटा अध्यादेश चाहिँ सांसदबाट पास भएको छ अथवा लेजिस्लेटिभ काउन्सिलहरूको बहुमत सांसदहरूले पारित गरेको छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण समाचारको रूपमा पनि लिनुपर्छ हामी नेपालीहरूले, विशेष गरेर नेपाली मात्रै नभएर सम्पूर्ण हङकङवासीहरूले लिनुपर्छ। व्यक्तिगत गोपनीयता अध्यादेश चाहिँ पारित भएको छ। अब यो भनेको के हो भन्ने कुराहरू अलिकति सरस्वती यसलाई हामीले भन्नै पर्ने हुन्छ। तपाईहरूले कसैको व्यक्तिगत फोटोहरू खिचेर अथवा त्यसलाई बिगार्ने अनि सामाजिक सञ्जालमा प्रयोग गरेर गाली गलौज गर्ने, उसको व्यक्तिगत डाटाहरू चाहिँ प्रयोग गरेर उसलाई धम्की दिने, त्यस्ता किसिमका कार्यहरू चाहिँ एकदमै अबदेखि
यसलाई चाहिँ एकदमै कडा गरिएको अवस्था छ। यहाँहरूले जान्ने कुरा हो, जस्तो कसैको अनुमति बिना फोटोहरू खिच्न पाइँदैन। कसै कुन ठाउँमा गएर बसिरहेको हुन्छ, उसको अन्जान तरिकाले फोटो खिचेर तपाईँहरूले सामाजिक सञ्जालमा लगाइदिनु भयो भने पनि यसलाई ठुलो अपराधको रूपमा मानिन्छ। र कुनै अब सहमति बिना उनको फोटोहरू, विभिन्न अङ्गका फोटोहरू खिच्न पनि एकदम गैर जिम्मेवारी मानिन्छ, गैर अपराध मानिन्छ। यहाँहरूलाई जानकारी गराउँला, किनभने कतै हामी बाहिरतिर जाँदै गर्दा फोटो खिच्ने गर्छौँ। अब त्यो फोटो चाहिँ एकदमै अहिले एकदमै होसियारी साथ गर्नु होला खिच्ने क्रममा चाहिँ। र अर्को हामीले बारम्बार भनिरहेका थियौँ कि हङकङको राष्ट्रिय सुरक्षा नियम अन्तर्गत लागू भइसकेपछि हङकङको सामाजिक राजनीतिकलाई असर पर्ने कुनै पनि त्यस्ता किसिमका सामाजिक कार्यहरू कतै भइराखेको छन् भने तपाईँले आफ्नो व्यक्तिगत तर्फको फेसबुक मार्फत पनि नगर्नु होला भनेर हामीले चाहिँ बारम्बार यहाँलाई सूचना सम्प्रेषण गरिरहेका छौँ। त्यो पनि गैर जिम्मेवारी मानिन्छ। र अहिले यस्तो किसिमको नियमहरू लागू भइरहेको छ र अब यो नियम कडा लागू भइसकेको छ। र अब यसमा तपाईँहरूले कसैलाई धम्की दिन पनि गैर अपराध मानिन्छ। फोन मार्फत तपाईँले कसैलाई धम्की दिनुभयो भने पनि त्यसमा त्यही अनुसारको सजायहरू चाहिँ अब हुनेछ। र यो यहाँहरूले एकदमै ध्यान दिनुहोला। र अर्को कुरो के पनि हो भने कसैलाई चाहिँ अहिले एकदमै रिस उठ्यो भने कसैको फोटो तानेर चाहिँ नराम्रो बनाइदिने, कसैलाई गाली गलौज गर्ने त्यो चलन एकदमै बढी छ। हङकङमा यो आन्दोलन त अगाडि पनि त्यो भएको थियो। ठुल्ठुलो नेतृत्व अथवा मन्त्री परिषदमा बसेकाहरूलाई पनि त्यस्तो किसिमको घटनाहरू घटिसकेपछि एकदमै अहिले चाहिँ यो नियन्त्रण गर्नको लागि नयाँ अध्यादेश अहिले जारी गरिएको छ। र यदि तपाईँ यसमा चाहिँ दोषी भएको पाइएमा 5 वर्ष कैद र 10 लाख नेपाली पैसा चाहिँ तपाईँहरूले फाइन तिर्नुपर्ने हुन्छ। र यो रह्यो एकदमै अहिले चाहिँ तपाईँहरूले व्यक्तिगत रूपमा चाहिँ आफूलाई सचेत भएर कसैको पनि निजी जिन्दगीदेखि लिएर हरेक कुराहरूमा चाहिँ खलल पुर्याउने कार्यहरू चाहिँ नगर्नु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। तर सार्वजनिक कुराहरूको, सार्वजनिक गतिविधिहरूमा चाहिँ उनका केही कमी कमजोरीहरू छन्, ती कमी कमजोरीहरू चाहिँ राख्न पाइन्छ, त्यो पनि तर्कसङ्गत राख्न पाइन्छ। र तर उसलाई फेरि बेइज्जती हुने तरिकाले चाहिँ हामीले त्यस्ता किसिमका कार्यहरू गरेको पाइएमा चाहिँ तपाईँलाई यो नियमले बाँध्नेछ। र यो पनि एउटा जानकारी यहाँलाई हामीले गराएका छौँ। र त्यस्तै अलिकति सूचनामूलक पनि छ। र जस्तो यो जोए कार्ड सिस्टम भनेर हामीले अस्ति नै भनिरहेका छौँ। र यो चाहिँ हाम्रो नेपाली समुदायकै साथीहरू, विशेष गरी आमा बुवाहरूका लागि पनि महत्त्वपूर्ण रूपमा मानिएको छ। किनभने अहिले हाम्रो आमा बुवाहरू धेरै हुनुहुन्छ, काम गर्नुहुन्छ, उहाँहरू टाढो टाढो बाटो जानुहुन्छ। र 1959 अथवा 1959मा तपाईँको जन्म दर्ता आइडीमा भएको छ भने तपाईँहरूले चाहिँ यो जोए कार्ड एप्लिकेसन कार्ड बनाउन सक्नुहुनेछ। एमटिआरमा गएर तपाईँहरूले कार्ड बनाउन सक्नुहुनेछ। यसको लागि हामीले पहिल्यै पनि निरन्तर रूपमा यो जानकारी गराएका छौँ। र अहिले चाहिँ 1959 का लागि यो आवेदन खुला गरिएको छ। र यो कार्ड बनाइसकेपछि तपाईँहरूले हङकङको यातायात सर्भिस अथवा एकदम भरपूर रूपमा चाहिँ यसको छुट पाउनुहुनेछ। $2 तपाईँ जुनसुकै क्षेत्रमा पनि जानु पाउनुहुनेछ। जुनसुकै यात्रा, जुनसुकै साधनमा पनि तपाईँले $2 मात्रै तिरेपछि तपाईँको यात्रा गर्न पाउनुहुनेछ। यो चाहिँ 2022 फेब्रुअरी 28 अथवा 28बाट यो नियम लागू हुनेछ। तर पनि अहिले कार्ड चाहिँ अब इस्यु हुँदै गरेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र अर्को रह्यो त्यस्तै हाम्रो अलिकति यो चाहिँ यहाँलाई जानकारीमूलक र सचेतना सूचना रहोस् भन्ने कुराहरू नै रहेको छ। र अन्य विविध समाचारहरू त धेरै छन्, तर अब त्यसमा हामी गएनौँ, प्रवेश गरेनौँ, किनभने हङकङको अन्य समाचारहरू पनि धेरै छन्। तर त्यसमध्ये पनि विशेष गरेर नेपाली समुदायका लागि चाहिँ अलिकति उचित र सचेतना र उहाँलाई जानकारीमूलक चाहिँ कुन समाचार भन्दा ठिक हुन्छ भन्ने कुरो नै अलिकति हामीले चाहिँ प्रायोरिटी दिएर यहाँ समाचारहरू यहाँनिर ल्याउने गर्दछौँ। अब हामी अलिकति छोटो ब्रेकमा जानेछौँ।
ब्रेकपछि स्वागत छ यहाँलाई। अब वास्तवमा हाम्रो नेपालीहरूको कार्यक्रमहरू केही मात्रामा चाहिँ भएका थिए, तर अब अहिले चाहिँ हामीले एउटा समाचारको रूपमा लिएका छौँ। हङकङ साहित्यिक साझा श्रृङ्खलाको 105औं श्रृङ्खला विशेष साहित्यिक पदयात्रा सहित सम्पन्न भएको छ। कवियत्री सुनिता गिरीको माइत जाने बाटोको दोस्रो संस्करणको चाहिँ त्यो एउटा त्यसमा चाहिँ छलफल साथै उहाँहरूले चाहिँ हङकङका साहित्यकर्मीको जमघट भेला भएर उहाँहरूले त्यसमा चाहिँ आफ्नो कुराहरू राख्ने, साहित्यप्रतिको चाहिँ चासो अथवा यी विषयहरूमा चाहिँ छलफलसहित उहाँहरूले त्यो कार्यक्रम सम्पन्न गर्नुभएको छ अनि पदयात्रा पनि गर्नुभएको भनेर चाहिँ समाचार आएको छ। र त्यस विषयमा चाहिँ किनभने उहाँहरूले प्रत्येक महिनाको अन्तिम आइतबार यस्ता कार्यक्रमहरू विशेष गरेर साहित्यसँगको कार्यक्रमहरू चाहिँ उहाँहरूले गरिरहनु भएको थियो। तर यो गत महिनाको आइतबार चाहिँ उहाँहरूले सिङमुन वाटर रिजर्भरमा चाहिँ उहाँहरूको कार्यक्रम सम्पन्न गर्नुभएको छ। विशेष गरेर माइत जाने बाटो सुनिता गिरी कवियत्री हुनुहुन्छ। उहाँको कवि जुन साहित्य सम्बन्धीको थियो, उहाँलाई म अलिकति यहाँ सम्पर्क गर्न कोसिस गर्छु। उहाँको लाइन लाग्छ लाग्दैन, उहाँ यो बारे अलिकति जानकारी लिने म उहाँसँग कोसिस गर्नेछु। नेट लागिरहेछ नि। नेट फोन नम्बर चाहिँ हैन, किनभने मैले माइत जाने बाटोको लेखिका साहित्यकर्मी हैन सुनिता गिरीसँग सम्पर्क गर्न गइरहेको छु, तर उहाँको मेसेन्जर खुला भएको छैन कि भन्ने लागेको छ। तर मैले यहाँ अझै एकचोटि कोसिस गर्नेछु। हामीले अहिले चाहिँ केही यस्ता कार्यक्रमलाई अलिकति अपग्रेड गरिरहेका छौँ, जस्तो जो उहाँहरूसँग डाइरेक्ट संवाद गरेर उहाँहरूको विचारहरू पनि तपाईँहरूको समक्ष राख्ने त्यो तरिकाले हामीले चाहिँ अहिले कार्यक्रमहरू गरिरहेका छौँ। जस्तो अब माइत जाने बाटोका लेखिका साहित्यकर्मी सुनिता गिरीलाई पनि उहाँको यो माइत जाने बाटो बारे चाहिँ अलिकति बुझौँ के कस्तो हो वास्तवमा। यो कुराहरू चाहिँ अलिकति हाम्रा दर्शक श्रोताहरूलाई प्रत्यक्ष रूपमा संवादमा राख्न पाए हुन्छ भन्ने उद्देश्यले सम्पर्क गरेका थियौँ। सम्भवतः मलाई लाग्छ नेटको अलिकति यहाँ कनेक्सन हुन सकेको छैन, किनभने उहाँ अलिकति केही समय अगाडि चाहिँ अनलाइनमा देखेको थिएँ मैले, तर अहिले उहाँ अनलाइनमा अफ हुनुहुन्छ र मोबाइल नम्बर चाहिँ मसँग नभएका कारणले गर्दा उहाँसँग सम्पर्क हुन सकेको छैन। ठिकै छ, आउँदो दिनहरूमा सम्भवतः हामी उहाँसँग जोडिनेछौँ। र अब यस पछाडि हामी अलिकति अर्को सूचनामा जाउँ। हङकङ नेपाली महासङ्घको सूचना पनि हामीलाई प्राप्त भएको छ। उहाँको सूचना पनि हामी राख्नेछौँ। यो सूचना चाहिँ भर्खरै हामीले कार्यक्रम शुभारम्भ गर्नुभन्दा 5 मिनट अगाडि यो सूचना आएको छ। फुटबल प्रशिक्षण हुँदैछ, यहाँलाई जानकारी गराउँ। यो चाहिँ एउटा एकदमै हाम्रो यङ जेनेरेसन विशेष गरेर 12 देखि उँभो उमेरकाहरूका लागि चाहिँ एकदम उपयुक्त मानिन्छ र उहाँ ती बच्चाहरूलाई विशेष गरेर हुर्किँदै गरेका बच्चाहरू, बालकहरू, बालिकाहरू जो हुन्छ युवा अवस्थामा प्रवेश गर्दै गर्दाखेरि मान्छेहरू चाहिँ अलिकति विभिन्न किसिमको नेगेटिभ किसिमका धारणाहरू चाहिँ अलिकति बढी मात्रामा आउँछ। त्यसलाई चाहिँ डाइभर्ट गर्नको लागि पनि यो कार्यक्रमहरू चाहिँ एकदमै आवश्यक छ भन्ने लाग्दछ र त्यही अनुसारले चाहिँ हङकङ नेपाली महासङ्घको तर्फबाट बियोन्ड रिच इन्फर्मेसन एन्ड प्रिभेन्सन भनेर भनिएको छ र फुटबल प्रशिक्षण ट्रेनिङ चाहिँ हुँदैछ
म यहाँहरूलाई उहाँहरूको एउटा लोगो छ, बी स्मार्ट डन स्टार्ट से नो ड्रग टु ड्रग भनेर भनिएको छ। र यो फुटबल चाहिँ नोभेम्बरबाट सुरु हुँदैछ र अहिले चाहिँ यहाँहरूले रजिस्ट्रेसन गर्न सक्नुहुनेछ अथवा बुकिङ गर्न सक्नुहुनेछ आफ्नो छोराछोरीहरूको लागि। र यो चाहिँ बिना के अरे यो चाहिँ शुल्क लाग्दैन, यो फ्री छ। र अर्को कुरो यहाँहरूले चाहिँ थप जानकारीको लागि चाहिँ महासङ्घको कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। र अर्को फोन नम्बर चाहिँ 35472415 र 66449594 महासङ्घको कार्यालयको अफिस हो। यहाँ तपाईँहरूले सम्पर्क गरेर आफ्नो सिट सुरक्षित गर्न सक्नुहुनेछ। विशेष गरेर हाम्रो युवा भर्खरै हुर्किँदै गरेका भाइ बहिनीहरूका लागि चाहिँ एकदमै उपयुक्त हुनेछ। र यो एउटा सूचना पनि यहाँलाई सम्प्रेषण गरेँ। र अब हामी हाम्रो केही प्रतिक्रियाहरू, साथीहरूका प्रतिक्रियाहरू के कसो छन् त्यसमा हामी जानेछौँ। प्रतिक्रिया कोपिला लिबाङ लिम्बू नमस्कार दाई भनेर भन्नुभएको छ, यहाँलाई पनि नमस्कार। त्यस्तै सुरेश घुन्डा उहाँको सायद थर होला, मलाई अलिकति ऊ लाग्यो, तर पनि उहाँको थर जस्तो लाग्छ मलाई। गुड मर्निङ थ्याङ्क यू भनेर भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद। त्यस्तै राई सुदर्शन गुड मर्निङ एचके नेपाली समाचार भनेर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि त्यस्तै लीला गुरुङ गुड मर्निङ भनेर भन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गुरुङ सन्तोषले पनि हेरिरहनु भएको छ। अमृत मगर नमस्कार भनेर भन्नुहुन्छ। ओम कला गुरुङ पाङ्गी लामाले पनि नमस्कार भन्नुभएको छ। लीला गुरुङ एचके गभर्मेन्टले दिएको $2000 कहिलेसम्म चलाउनु पाइने हो भनेर भन्नुभएको छ। पहिलो लटको सिद्धिसकेको छ, दोस्रो लट र तेस्रो लट छ। अब भनौँ न दोस्रो चाहिँ आइसकेको छ, हिजो 1 तारिकबाट लगभग सबैको खातामा अक्टोपसमा झरिसकेको अवस्था छ। अब यो चाहिँ डिसेम्बरभित्र चाहिँ सक्नुपर्ने हुन्छ 2000लाई। अनि त्यस पछाडि बाँकी रहेको $1000 चाहिँ तपाईँको फेरि जनवरीमा झर्ने छ भनेर चाहिँ भनिएको छ। र लाग्छ यो $2000 चाहिँ अब हामी नेपालीहरूले पाएको 1 हप्ताभित्रै सिद्धिहाल्छौँ। र यसलाई चाहिँ डिसेम्बरभरि तपाईँहरूले प्रयोग गर्न सक्नुहुनेछ। अब नोभेम्बर सुरु भयो, नोभेम्बर होइन, अहिले अक्टोबर लागिरहेछ। अक्टोबर र नोभेम्बरभित्र चाहिँ तपाईँहरूले यो 2000 चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। त्यस पछाडि डिसेम्बरमा, मैले चाहिँ अलिकति फास्ट भनिहालेछु, डिसेम्बरमा चाहिँ अर्को पैसा बाँकी रहेको पैसा 1000 झर्छ भनेर चाहिँ यो पहिल्यैदेखि नै हामीले सूचना भनिरहेका थियौँ। यहाँ लीला गुरुङजीले सोध्नुभयो, सम्भवतः उहाँ हङकङ आइसक्नु भएको छ कि के हो अलिकति जानकारी भएन। तपाईँले पहिला युएसबाट हेरिरहनु भएको छ भनेर भन्नुभएको थियो। मलाई अझै पनि लाग्छ तपाईँ युएसमै हुनुहुन्छ कि भन्ने लागेको छ, तर पनि यो सोद्धा चाहिँ तपाईँ हङकङ आइसक्नु भएको छ भन्ने जस्तो बुझेको छु। ढुक्कले अक्टोबर र नोभेम्बरमा चाहिँ यहाँले 2000 बिस्तारै चलाउन सक्नुहुनेछ। र त्यस्तै चङबाङ गीता सेवारो दाजु भनेर भन्नुभएको छ, यहाँलाई पनि सेवारो 99मा गुड मर्निङ भनेर भन्नुभएको छ। गुड मर्निङ। सीता माकिम लिम्बू गुड मर्निङ एन्ड सेवारो दाई भनेर भन्नुभएको छ, यहाँलाई पनि सेवारो धन्यवाद। साथै शान्ति एबेङ आङबाङले पनि हेरिरहनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र त्यस्तै मिठु जिमी सेवारो भाइ ताजा खबरको लागि भनेर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र त्यस्तै हाम्रो चाम्स देना बहिनीले पनि नमस्ते दाजु हजुरमा भनेर भन्नुभएको छ, यहाँलाई पनि नमस्ते। र त्यस्तै खजुम बिहार गुड मर्निङ हजुर। लोकेन थामसुवाङ सेवार हजुर भन्नुभएको छ, थ्याङ्क यू हजुर, म युएसमा नै छु भनेर भन्नुभएको छ। धन्यवाद त्यसको लागि। तर जे भए पनि $2000 चाहिँ यो अक्टोबर नोभेम्बरभरि मजाले चलाउन सक्नुहुनेछ। यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद। र अब हामी यो जुन फेरि अलिकति यहाँलाई जानकारी गरौँ।
सम्बन्धित, किनभने यहाँ मलाई इनबक्स, मेरो पर्सनल इनबक्समा मात्रै अलिकति समस्याहरू तपाईँहरूले पठाउनु भएको कारणले गर्दा मैले चाहिँ, मलाई मेरो व्यक्तिगत इनबक्समा पठाउनुभन्दा पनि तपाईँहरूको समस्या चाहिँ जुन अहिले हामी लाइभ प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका हुन्छौँ, जस्तो अहिले धेरै साथीहरूले प्रतिक्रिया दिनुभएको छ, कसैले अब आफ्नो कुराहरू राख्नुभएको छ, यसरी राख्नुभयो भने चाहिँ तपाईँहरूको समस्या चाहिँ हामीले प्रष्टसँग राखिदिन पाउँदा र तपाईँहरूको समस्यालाई चाहिँ सम्बन्धित व्यक्तिहरूबाट समाधानको उपायहरू पनि खोज्ने मेलो चाहिँ हामी गरिरहेका छौँ। त्यसो भएको कारणले गर्दा आउँदो दिनहरूमा चाहिँ भरसक तपाईँहरूले यही जुन हामीले प्रत्यक्ष रूपमा प्रसारण गर्छौँ यसमा राखिदिनु भने हामीलाई एकदमै धेरै सजिलो पनि हुनेछ। त्यस्तै हाम्रो शेर्पा गोर्जे जोङ्बु, गुड मर्निङ, थ्याङ्क यू फर यो अपडेट भनेर भन्नुभएको छ। उहाँ चाहिँ एकदमै हाम्रो निरन्तर रूपमा हेरिरहनु हुने दर्शक श्रोता पर्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै गुड मर्निङ, धन्यवाद न्युजको लागि मणि लिम्बूले पनि भन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै दीक्षा लिम्बू, शुभ बिहानी सेवारो सर भनेर भन्नुभएको छ, उहाँलाई पनि सेवारो शुभ बिहानी। हवस् त दर्शक श्रोताहरू, यहाँहरूको प्रतिक्रियाहरूको लागि धेरै धेरै धन्यवाद। र आउँदो दिनहरूमा हामी नियमित रूपमा हङकङ नेपाली समाचारहरू लिएर आउनेछौँ। विशेष गरेर हङकङमा रहेका नेपाली समुदायहरूलाई चाहिँ अलिकति मुख्य गरेर चाहिँ कुन समाचार चाहिँ इफेक्टिभ हुन्छ र सूचनामूलक हुन्छ भन्ने कुराहरू नै अलिकति बढी मात्रामा हामी ध्यान दिएर ल्याउने गर्दछौँ। र एकचोटि म फेरि जाँदै अन्तिममा हाम्रो सुनिता साहित्यकर्मी सुनिता गिरीसँग सम्पर्कमा गर्नेछु। उहाँको सम्पर्क यदि लागिहाल्यो भने फेरि हामी जोडिनेछौँ, अन्यथा नलिनु होला, किनभने हाम्रो कार्यक्रमको फर्मेट नै अहिले हामीले चाहिँ अलिकति फ्लेक्सिबल बनाएका छौँ, जता भए पनि चल्ने खालको बनाएका छौँ। हवस् त धन्यवाद, उहाँको लाइन चाहिँ सम्पर्क हुन सकेन। र त्यस्तै अलिकति हामी चाहिँ यहाँ जाँदै फेरि कसै साथीहरूले चाहिँ प्रतिक्रिया दिनुभएको छ, कति छिटो सक्यो न्युज, इट्स वन्डरफुल भनेर भन्नुभएको छ। अब होइन, अहिले धन्यवाद त्यसको लागि, तर अब न्युजहरूलाई चाहिँ मुख्य न्युजहरू मात्रै अलिकति सम्भार गरेर ल्याउने, र अर्को कुरो साथसाथै त्यो न्युज किन चाहिँ आइराखेको छ, त्यो न्युज के भएको छ, किन हुँदैछ भन्ने कुरोलाई अलिकति हामीले चाहिँ आफ्नै तरिकाले त्यो न्युजलाई चाहिँ एउटा समीक्षा गरेर न्युज पनि भन्ने गर्छौँ। न्युज मात्रै सरर भन्दाखेरि चाहिँ छिटै सकिन्छ, यस्तो भयो भन्ने कुराहरू भनिन्छ र त्यो छिटो सिद्धिन्छ। तर कहिलेकाहीँ न्युजलाई चाहिँ त्यो न्युज हुनको कारण चाहिँ के हो भन्ने कुरालाई चाहिँ अलिकति समीक्षा गरेर समाचार भन्ने गर्छौँ। हाम्रो कार्यक्रमको फर्मेट चाहिँ अलिकति तपाईँहरूले बुझिदिनु होला। हामी कसैको समस्या पनि ग्रहण गर्छौँ, भनि पनि हाल्छौँ, र अर्को कुरो समाचार पनि भन्छौँ, र अर्को कुरो समाचारलाई अलिक समीक्षात्मक रूपमा केही कुराहरू लम्ब्याएर पनि भन्छौँ। अथवा लम्ब्याएर भन्नुको मतलब चाहिँ समाचार के कारणले यो समाचार हुँदैछ है, यो समाचारको परिधिभित्र चाहिँ यो अपडेट भएको समाचारले चाहिँ यो भन्छ है भन्ने कुराहरू चाहिँ राख्ने गरिएको छौँ। त्यस कारणले गर्दा अब यहाँ कसैले लाइभबाट फेरि हामीलाई कल गरिहाल्यो भने पनि हामी कलमा पनि रिसिभ गर्नेछौँ। त्यो तरिकाले हङकङ नेपाली समाचारको कार्यक्रम चाहिँ यो तरिकाले गइराखेको छ। र आउँदो दिनहरूमा चाहिँ हामी अझै यसलाई चाहिँ एकदमै तपाईँहरूको लागि एकदमै सजिलो र हाम्रो लागि पनि सजिलो तरिकाले चाहिँ यो कार्यक्रम अपडेट गर्ने क्रम चाहिँ निरन्तर रूपमा छ। र हामी यो समाचार भन्दै गर्दा चाहिँ स्ट्रेट फरवर्ड तरिकाले समाचार भन्ने भन्दा पनि अलिकति रमाइलो तरिकाले मलाई पनि सजिलो, तपाईँहरूलाई पनि सजिलो, हाम्रो एनएसजिडी स्टुडियोका प्राविधिक डाइरेक्टरज्यूलाई पनि सजिलो, उहाँलाई पनि सजिलो, त्यो तरिकाले चाहिँ हामी कार्यक्रम सञ्चालन गर्ने तरिकाले अगाडि बढिरहेका छौँ। जो जसले यहाँ प्रतिक्रिया दिनुभयो यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै आजको हङकङ नेपाली समाचार कार्यक्रमका निर्देशक देवमा लिम्बू र म कार्यक्रम प्रस्तुता इन्द्र लक्ष्म यहाँहरूको समक्ष बिदा लिन चाहन्छौँ। हवस् त, नमस्ते।